सबका घरमा दिदी चेली बेटी आको छ जसरी नि आऊ है मेरी दिदी देख्न मन लाको छ हे बाउको माया माको माया भाइ बहिनीको झलिएको माइती देश हेरम भने पनि छेक्ने डाँडै अलिको चौबिस घन्टै सोधिरहन्छन् मलाई तेरो दिदी केर्दैछ बुढी भएको आमाले नि दिदी तिम्रै बाटो हेर्दैछ हे छोरी छोरी पाइ भनेर होला सासु मानी बोल्दिनन् धन साह्रैमा छुट्याइदिन्छन् मलाई घरको ढोकै खोल्दिनन् चौबिस घन्टै दुखै दुख तिमलाई पाउन कतै डुल्नलाई दुई दिन भैनी माइत के दिदी घरको दुख भुल्नलाई हे सबले हाम्रो भलो चिताउँदैन सतुर बाहिरी छन् होला घर बिग्रेर चेली माइते आउँदा बाउ आमाको मन रोला मान्छे राम्री भए पनि दिदी भने जस्तो घर पाइनौ माइती राम्रो भए पनि दिदी श्रीमानको चाहिँ बर पाइनौ मान्छे राम्री भए पनि दिदी भने जस्तो घर पाइनौ माइती राम्रो भए पनि दिदी पास्टोरी हजुर नेपाल नेटवर्क टेलिभिजन एनएनटीमा प्रसारण भइरहेको कार्यक्रम यो आशिष रोधिकर आशिष रोधिकरमा हामी चुकै पनि लालजी आजब हाँ दर्शकबिन आजक्रममा अहिले सुरुवात गर्नुभयो तपाईँलाई हामी बजा गजामा रहने कलाकारहरूको परिचय पर्छ हामी कार्यक्रम सुरु गर्छु कि ढोलकमा हुनुभएछ शिव अनुराग हुनुभएछ मादलमा हुनुभएछ मदन रेग्मी दीपक माझी हाँ अक्टोबरमा हुनुभएछ भाइरात सुशलिङ हाँ किबोर्डमा हुनुभएछ हाम्रो विष्णु तामाङ सारङ्गीको मिठो धुन बोकेर आउनुभएछ कि हाम्रो राजेश गन्धर्व हाँ बाँसुरीमा हुनुभएछ पाहोले राय हाँ दर्शकबिन हामीले बजाएको जमरा नहुने कलाकारको त परिचय गरायो आज हामी माझ दोरी गाउन तिज लागेछ कि त्यही भएर दोरी गाउनको लागि आउनुभएछ भनेर तपाईँले हाइलाइट सेरेर नि पत्ता लगाइसक्नु भएछ आउनुहोस् हामी स्वागत गर्छु लोकवीर आवाजको धनी हजुर पछिल्लो समय उहाँको बजारै बजार छ हजारै हजार छ कि उहाँको पकेटमा नि हजार छ उहाँको बजार पनि छ लोकवीर आवाजको धनी हुनुभएछ चर्चित गायक सुमन परियार भागामा साथ दिन आउनुभएछ हाम्रो सुरज बुढा थोकी र हाम्रो हिमाल विश्वकर्मा सँगै हाम्रो सुमन दाजुले साथ दिन आउनुभएछ कि हाम्रो बुढाहरू दिदीहरू तिज लागेको छ त्यही भएर आउनुहोस् यहाँलाई पनि हामी स्वागत गर्दैछौँ हाँ तपाईँले हामीले पुरुष भैयाहरूको त परिचय गराइन्छ महिला गुवाएछ भनेर भन्नुभयो ल हाइलाइट सेरेर नै पत्ता लगाइनु भएछ कि आज दिदीभाइको दोरी पनि दनगाउनुहुन्छ त्यसैले आज हामी माझ हुनुभएछ लोकप्रिय आवाजको धनी हामी उहाँको बहुत फ्यान पनि हो ईश्वरको बहुत फ्यान छु बजारमा तपाईँले देखिरहनु भएछ बहुत बहुत दोरी आइरहेको छु उहाँ रेजिना परियार हजुर हाम्रो रेजिनाजीलाई भाकामा साथ दिन आउनुभएछ कि हाम्रो सबिना बुढा बालिका तामाङ हामी यहाँलाई पनि स्वागत गरेछु र त्यसै गरी आज हाम्रो दोरीलाई दोरीमा
बनाउन आउनु भएछ हाम्रो आमा दिदी बहिनीहरू हुनुहुन्छ यहाँलाई पनि हामी बहुत बहुत स्वागत गर्दैछौँ। हामीले यो कलाकारहरूको त परिचय गराएछु कि आजको भाग के छ भनेर हामी तपाईँलाई भन्छौँ है। आजको भाग छ दिदीभाइ जो आज हाम्रो साँच्चैकै दिदीभाइ पनि हुनुहुन्छ, त्यसैले आज कस्तो गाउनुहुन्छ भन्ने हामीलाई लागिरहेछ, बहुत राम्रो गाउनुहुन्छ। जो गीतको श्रेष्ठ सर्जक हुनुभएछ, आफैमा गायक सर्जक हुनुभएछ, मोडल हुनुभएछ, त्यसै गरी लोकप्रिय आवाजको धनी हुनुभएछ पशुपति शर्मा र स्वरङ्कन गर्नुभएछ पशुपति शर्मा र पूर्णकला विषी। सँगै आज आजको रमाइलो दोहोरी हामी समावेश गर्नेछु, हामीलाई अन्त्यसम्म पनि हेर्दै गर्नुहोला है हजुर। सन्चो पो भाछ फोन गर्छु फोन लाउँदैन, सबको चेली माइत आउँछ बरै मेरो मात्रै आउँदैन। कि त उसलाई बिसन्च पो भाछ फोन गर्छु फोन लाउँदैन, सबको चेली माइत आउँछ बरै मेरो जसरी नि आऊ है मेरी दिदी देख्न मन लाग्को छ, लिन आउन पा छैन पोहोर
साला मेरी दीदी नाचा यति झलको छैन चेली पनि मेरो सधैं दुखै दुखमा सुधिरहन्छिन् मलाई तेरो दिदी केर्दैछ बुढी भएको आमाले नि दिदी तिम्रै बाटो हेर्दैछ
जस्तै मेरी एउटा दिदी कस्तो घरमा फसी छौ दुख पर्दा माइती घर आऊ के किन रुदै बसी छौ रानी जस्तै मेरी एउटा मेरो दिदी त्यता गाह्रो छ भने आखिर कसलाई भन्ने हो त दिदी माइतीहरूलाई नभने यता यार बस मेरी Hey.
आउँछु दिदी यति त चोट खाइ छैनौ माइत छँदा दुध र भात नि फाल्थ्यौ ढिँडो खान पाइ छैनौ बाटो सम्हालिन यति त चोट खाइ छैनौ माइत छँदा दुध र भात नि फाल्थ्यौ ढिँडो खान पाइ छैनौ आकाशै राम्रो तारानी सुनाले कस्तो घरमा पर्यो मेरी दिदी छैन खुसी उठमा स्कुल जान पाछैन जे भए नि माइतीले तिम्रो यति त पिर्ला छैन
छन् होला दिदी छिमेकीले पेरा एतयाऊ के सुन मेरे दिदी भान्जी हरुचे पेरा गिराएर बोल्छन् होला कुटै खाँदै खाँदै खै कसरी बसी छौ राम्रै भनी दिएका I'm not afraid.
खा पाउनी छ भनेर सबले हेप्छन् होला बेसरी एक दिन पखाइ सुखाउँछ दिदी न त्यो है यसरी दुःख पाउने छ भनेर सबले हेप्छन् होला बेसरी सक्छन् तिमलाई कुन दिन बाटो बिराउँछन् आफ्नै शिर मन खराब भएपछि आफन्तैले गिराउँछ सौता पनि हाल्न सक्छन् तिमलाई कुन दिन बाटो बिराउँछन् आफ्नै शिर मन खराब भएपछि आफन्तैले गिराउँछ सोच्छु मैले तिमीले सुख पाउँथ्यो कि माइली भान्जी लाउरे भएदेखि भेना ठाउँमा आउँथ्यो कि दिन रातै सोच्छु मैले तिमीले सुख पाउँथ्यो कि माइली भान्जी लाउरे भएदेखि हे
हातमा उनको सपना पूरा हुन्छ पक्कै मामा छ नि साथमा लाले पानी आउँछ मेरे भाते गरिबल बोकी हातमा उनको सपना पूरा हुन्छ पक्कै मामा कसको माइती रुँदैन भान्जीहरू हुर्किसके अब तिमलाई दुःख हुँदैन आफ्नो चेली दुःख पनि हुँदा कसको माइती रुँदैन भान्जीहरू हुर्किसके अब तिमलाई दुःख हुँदैन आकाशै राम्रो तारा धरती भन्थे सबले साँच्चै धरती हौ तिमी जति दुःख पाए पनि हेर सहनशीलै छौ तिमी केटी मान्छे धरती भन्थे सबले साँच्चै धरती हौ तिमी आकाशै राम्रो तारानी सुनाले चाडबाडै राम्रो चेली हुनाले Bye.
अरविन्द त भाइलाई कस्तो लाग्यो हाम्रो दिदी भाइले गाएकी त हामीले त यस्तो लागिरहे छ बहुत रमाइलो पनि लाग्यो कता कता हामीलाई भावुक पनि भयो त्यसले तपाईँहरूको कस्तो लागिरहेछ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभउला हाँ साथै प्रत्येक दिन साँझ 5:30 36 नेपाल नेटवर्क एनएनटिभीमा प्रसारण भइरहेको छ त्यसैले सधैँ हेरेर हामीलाई साथ दिनुहुनेछ भने हामीले पुनः आशा गर्दै आजको लागि पनि हामी रमाइलो दोहोरी यहीँ भेट मार्न चाहन्छौँ धन्यवाद